सर्वदृष्टि प्रहनाय यसद्धर्मं देशयत् अनुकम्पमुपादाय तन्नमस्यामि गौतमम्। जसको अनुकम्पद्वारा सर्व मिथ्या दृष्टि त्याग्नको निम्ति सद्धर्म देशना गर्नुहुने समस्त कल्याण मित्रहरू चरणमा वन्दना। सर्वप्रथम महान कृपालु शास्त्र शाक्य मुनि गौतम बुद्ध तथा समस्त कल्याण मित्रहरूको चरणमा वन्दना चढाउँछु। आज मिति 2079 जेठ 11 गते तदनुसार यस नेपाल बौद्ध धर्म परिचय समाजद्वारा आयोजित धर्म प्रवचनमा जुम मिटिङ मार्फत तथा फेसबुक मार्फत जोडिनु भएका समस्त धर्मप्रेमीहरूमा हार्दिक नमस्कार तथा न्यानो अभिवादन ज्ञापन गर्दछु। अब हामी मूल विषयमा प्रवेश गर्ने अगाडि आशय राम्रो बनाउने हेतु पूर्वाभ्यास शरणगमन र चित्तोत्पातद्वारा गरिनेछौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो गुरुवे नमो बुद्धाय नमो धर्माय नमः संघाय। नमो गुरुवे नमो बुद्धाय नमो धर्माय नमः संघाय। नमो गुरुवे नमो बुद्धाय नमो धर्माय नमः संघाय। 창조 샘조 렘보제 마게 바놈게 유로제 게바 냠바 메바양 공내 공도 페바로 돈이 따와 렘보제 마게 바놈게 유로제 게바 냠바 메바 공내 공도 페바로 अब आज चाहिँ हाम्रो विषय चाहिँ बोधिचार्य अवतार ग्रन्थभित्र 10 विषय अध्याय अथवा परिच्छेद अन्तर्गत चौथौं परिच्छेद चौथौं अध्याय त्यो चाहिँ अप्रमादको विषयमा रहेको छ र त्यो चाहिँ अब आचार्य शान्तिदेवज्यूले चौथौंमा चाहिँ अप्रमादद्वारा बोधिचित्तलाई बोधिसत्वको आचरणलाई अनि संरक्षण हेतु अथवा आफूले प्राप्त गरेको बोधिचित्त जुन प्राप्त गरेको छ त्यो चाहिँ नाश नहुनको लागि निरन्तर संरक्षण गर्नको लागि अनि अप्रमादको अभ्यास त्यसै गरी त्यो चाहिँ चौथौं परिच्छेद हो। त्यसै गरी पाँचौं र छैठौं त्यो तीनटा चाहिँ प्रथम परिच्छेदमा चाहिँ बोधिचित्तको अनुशंस बोधिचित्तको लाभ के छन् भने त्यसको विषयमा उहाँले बताउनु भएको छ र द्वितीयमा चाहिँ द्वितीय परिच्छेद अथवा दोस्रो परिच्छेदमा उहाँले त्यस्तो अनुशंस लाभदायक भएको जुन बोधिचित्तलाई ग्रहण गर्ने पूर्व पाप शोधन र अनि पुण्य सञ्चय गर्नु परेकाले अनि द्वितीय र तृतीय अथवा तेस्रो परिच्छेदको अनि केहीसम्म चाहिँ पाप शोधन र पुण्य सञ्चयको विषयमा उहाँले बताउनु भएको छ र तेस्रौं तृतीय आदि परिच्छेदको अन्तिमतिर आउँदाखेरि उहाँले बोधिचित्तलाई ग्रहण गर्ने विधि चाहिँ उहाँले बताउनु भएको छ। अब तेस्रो परिच्छेदभित्र बोधिचित्तलाई ग्रहण गर्ने विधि भन्नु भइसके पश्चात अब धेरै जस्तोले के सोच्छ भन्दाखेरि बोधिचित्त ग्रहण गरिसकेपछि बोधिचित्तको शील थापिसकेपछि अब त्यति मात्रले पुग्छ भनेर त्यस्तो एउटा सोच हुन्छ। हो त्यो मात्रले पुग्ने छैन। त्यो शील थापिसके पश्चात बोधिसत्वको शीलहरूलाई पालन गर्नुपर्छ।
त्यसलाई रक्षा गर्नुपर्छ, नाश नहुन दिनको लागि त्यो शीलहरूलाई राम्ररीसँग पालन गर्नुपर्छ भनेर आचार्य शान्तिदेवले त्यसको लागि अनि त्यो संरक्षण गर्ने, अब त्यसले नाश हुन नदिएर त्यो संरक्षण हुनको लागि अनि उहाँले चौथौँ, पाँचौँ र छैठौँ परिच्छेद त्यो चाहिँ त्यसको लागि उहाँले भन्नुभएको। यो चौथौँ, पाँचौँ र छैठौँ परिच्छेदद्वारा अनि बोधिचित्त जुन नाश हुन नदिएर त्यसमाथि बोधिसत्वको शीलहरू पालन राम्रोसँग गरेर अनि समृद्धि बोधिचित्त अनि के अरे उत्पन्न गर्ने र समृद्धि बोधिचित्त उत्पन्न गरे पश्चात अनि शून्यता हेतु जुन शून्यता बोध गरेको विपश्यना छ त्यसलाई अनि उत्पन्न भएर अनि त्यो दुईद्वारा परमार्थ बोधिचित्त र अनि समृद्धि बोधिचित्त त्यो दुई माध्यमबाट अनि दुई आवरणलाई त्यागेर नाश गरेर अन्तमा बोधिता प्राप्त गर्ने त्यस्तो उहाँको उद्देश्य भनौँ, त्यस्तो उद्देश्य राखेर उहाँले अनि यो जुन 10वटा बोधिचार्य अवतारको परिच्छेद उहाँले बताउनु भएको छ, त्यो मूल उद्देश्य भनेको त्यो। त्यसको कारणले अब हामी चाहिँ चौथौँ परिच्छेद अन्तर्गत एक भाग चाहिँ गत हप्तामा गइसकेको हो र आजको त्यो चाहिँ के रहेछ भन्दाखेरि आश्रय, यसमा एउटा मात्रा छुटेको रहेछ है। आश्रय क्षण सम्पदको विचारद्वारा अप्रमादको अभ्यास भनेर आश्रय जुन हामीलाई क्षण सम्पदको मानवको चोला जुन पाएको छ त्यो चोला चाहिँ के हो? आश्रय। त्यस्तो आश्रय जुन क्षण सम्पद भएको जुन चोला प्राप्त भएको छ त्यो चोलालाई अनि विचार गरेर सोच गरेर अनि के अरे अप्रमादको अभ्यास गर्नुपर्छ भन्ने त्यसको विषयमा रहेछ। अब त्यसमा दोस्रो प्रयोग रूपी प्रयत्न संरक्षण गर्नेमा 2 भनेर यो चाहिँ के हो भन्दाखेरि अस्ति विगतको हप्तामा जुन गएको त्यसको अलि बाँकी रहेको छ त्यो चाहिँ हो। त्यसपछि अनि आश्रय क्षण सम्पदको विचारद्वारा अप्रमादको अभ्यास भन्ने चाहिँ त्यो मुनि आउँछ। अब त्यसमा प्रतिज्ञा गरे अनुसार नगरेमा दुर्गतिमा जानुपर्ने। दोस्रो बुद्धहरूले पनि रक्षा गर्न दुर्लभ। त्यसमा पहिलो प्रतिज्ञा गरे अनुसार नगरेमा दुर्गतिमा जानुपर्ने बारे ग्रन्थमा यसरी भन्नुभएको छ भनेर जुन प्रतिज्ञा गरेर भन्दाखेरि तृतीय परिच्छेदमा तेस्रो परिच्छेदमा सम्पूर्ण प्राणीहरूको लागि म बुद्धता प्राप्त गर्छु भनेर जुन समृद्धि बोधिचित्त के अरे प्रणिधि बोधिचित्त र प्रस्थान बोधिचित्त त्यो दुवै समृद्धि बोधिचित्तमा सम्मिलन हुन्छ। त्यस्तो अनि ग्रहण गरेर प्रतिज्ञा के लिएको छ भन्दाखेरि समस्त प्राणीहरूलाई बुद्धको भूमिमा पुर्याउँछु भनेर जुन प्रतिज्ञा लिएको छ त्यो प्रतिज्ञा लिएर शीलमा राम्ररीसँग नबसेर अथवा कल्याणको कार्य नगरेर अनि अरूलाई धोका दिने हानि गराउने त्यस्तो अनि काम गर्यो भने कार्य गर्यो भने यहाँ प्रतिज्ञा गरे अनुसार भनेर जुन आफूले प्रतिज्ञा लिएको समस्त प्राणीहरूको लागि बुद्धता प्राप्त गर्छु त्यसको लागि अरूलाई कल्याण फाइदा पुर्याउँछु भनेर प्रतिज्ञा लिए जस्तै गरेर अनि त्यो कार्यमा नगयो भने अनि के हुन्छ? दुर्गतिमा जानुपर्छ भन्ने त्यो। अब त्यसमा ग्रन्थमा यसरी भन्नुभएको छ, जसरी प्रतिज्ञा गरेको छु त्यसरी नै मैले आदरपूर्वक सिद्ध गर्नुपर्छ। आजदेखि नै प्रयत्न नगरेमा तलबाट झन् तलतिर झरिन्छ भनेर जसरी प्रतिज्ञा गरेको छु भनेर तेस्रो परिच्छेदभित्र जुन बोधिचित्त ग्रहण गरेको छ, बोधिचित्त ग्रहण गर्ने बेलामा जुन मैले प्रतिज्ञा लिएको छ त्यो प्रतिज्ञा लिए अनुसार यदि मैले आदरपूर्वक भनेर अनि मन प्रसन्नद्वारा, किन भन्दाखेरि यो प्रतिज्ञा लिने चाहिँ कसैले अनि जबरजस्ती गरेर लिएको होइन, आफू स्वयंले अनि प्रथम अनि परिच्छेदभित्र बोधिचित्तको अनि फाइदाहरू अनुशंसाहरू पढेर ज्ञात भएर अनि त्यहाँदेखि दोस्रो र तेस्रोको माथिसम्म चाहिँ अनि पुण्य
सञ्चय गर्ने र पाप शोधन गर्ने, त्यसद्वारा पछि आफ्नो मनद्वारा आफूले अनि चाहे जस्तै गरेर के भनौँ, आफ्नो मनद्वारा जुन आफ्नो खुसीद्वारा भनौँ जुन बोधिचित्त ग्रहण गरेर प्रतिज्ञा गरेको छ भने त्यो त्यस्तो मन प्रसन्न भएर जुन शीलहरू थापेको छ, त्यो शील थापे अनुसार मैले यदि आदरपूर्वक सिद्ध गरेन भने सिद्ध गर्नुपर्छ भनेको वास्तविकमा मन प्रसन्नद्वारा आदरपूर्वकद्वारा अनि शीलहरू राम्ररीसँग शीलमा बस्ने र कार्यहरू गर्नुपर्छ भनेको वास्तविकमा। यदि त्यस्तो अनि शीलमा राम्ररीसँग बसेर अनि आदरपूर्वक प्रसन्न मन प्रसन्नद्वारा अनि कार्यहरू बोधिसत्वको कार्यहरू नगर्यो भने, आजदेखि नै प्रयत्न नगर्यो भने के हुन्छ र तलबाट झन् तलतिर झरिन्छ भनेर अब यो प्रतिज्ञा लिँदाखेरि म यस्तो यस्तो गर्छु भन्ने जुन समस्त बुद्ध बोधिसत्वहरू अनि के अरे साक्षी मानेर साक्षीमा राखेर यसरी भन्ने, तर कार्य चाहिँ उल्टो गर्यो भने अनि यो चाहिँ के भयो त झुठो बोलेको जस्तो हुन्छ। त्यसको कारणले त्यो झुठो बोलेको कारणले गर्दा अनि के हुन्छ भन्दाखेरि तलबाट झन् तलतिर झरिन्छ भनेर तल चाहिँ के हो दुर्गति, दुर्गतिमा पनि पशु प्रेत अनि नर्क भने हुन्छन्। पशुमा जन्म लिने, पशुदेखि झन् तल प्रेतमा, प्रेतदेखि झन् तल नरकमा, नरकमा पनि अविची जुन नार्मे भन्छ अविची अनि नर्क त्यहाँतिर जन्म लिएर धेरै दुःख भोग्नुपर्छ भने त्यो त्यसमा यहाँ अर्थात् त्यसैले जसरी प्रतिज्ञा गरेको अनुसार प्राणीहरूको लागि बोधिसत्वको शिक्षाहरूलाई मैले मन प्रसन्न तथा आदरपूर्वक सिद्ध गरी चित्त उत्पाद तथा शील लिएको पश्चात आजदेखि शिक्षालाई प्रयत्न नगरेमा भने त्यो आज शील थाप्यो भने आजदेखि नै प्रयत्न गर्नुपर्छ, आजदेखि नै अभ्यास गर्नुपर्छ, आजदेखि नै क्रियामा ल्याउनुपर्छ भने त्यो नगरेमा बलयुक्तको आपत्तिद्वारा भनेर आपत्ति जुन दुर्गतिमा जन्म लिने कारण, त्यो दुर्गतिमा जन्म लिने हेतु भन्छ नि त बिउ हो, त्यो बलयुक्तको आपत्तिद्वारा के हुन्छ त दुर्गति अर्थात् पशु प्रेत तथा नर्क आदिमा जानुपर्छ, अर्थात् तलबाट जन तलतिर झरिन्छ भन्नुभएको हो त्यो। अब दोस्रो, बुद्धहरूले पनि रक्षा गर्न दुर्लभ बारे ग्रन्थमा यसरी भन्नुभएको छ भनेर। अब त्यहाँ चाहिँ एउटा के प्रश्न आउँछ भन्दाखेरि मैले यदि यस्तो गरेमा पनि के हुँदैन, अनि असङ्ख्य बुद्धहरू जुन प्राणीहरूलाई माया दया उहाँहरूको चित्तमा छ, त्यस्तो माया दयाद्वारा अनि मलाई रक्षा गर्न सक्छ, त्यसको कारणले केही हुँदैन भनेर त्यस्तो यदि सोच आयो भने हो त्यो सोच चाहिँ गलत हो भन्यो। यहाँ सर्वसत्वहरूका कल्याण गर्नुहुने असङ्ख्य बुद्धहरू प्रादुर्भाव भएर गए तापनि भनेर सर्वसत्वहरूको कल्याण गर्नुहुने भनेर समस्त प्राणीहरूको तत्काल र भविष्यको दीर्घायुको जुन फाइदा पुर्याउने कल्याण गर्नुहुने त्यस्तो असङ्ख्य बुद्धहरू विगतको समयमा अथवा भूतकालमा धेरै भइसकेको हो भनेको, आगमन भइसकेको हो। तर पनि आफू यहाँ हेर्नु, म आफ्नो दोषले गर्दा भन्दाखेरि त्यस्तो असङ्ख्य बुद्धहरू अनि जम्बुद्वीपमा आगमन भइसकेको हो, तर पनि म स्वयं आफू चाहिँ आफ्नो दोषले गर्दा आफूले अनि प्रतिज्ञा लिए जस्तै त्यो कार्यहरू नगरेको कारणले गर्दाखेरि उपचार प्राप्त गर्न सकिन्न भनेर बुद्धको आगमन भए तापनि बुद्धको अनि शासनलाई, बुद्धको धर्मलाई अनि श्रवण चिन्तन मनन नगरेको कारणले आफ्नो दोषले गर्दाखेरि अनि त्यस्तो उपचार प्राप्त गर्न सकिनन् भनेर आफ्नो चित्तलाई नियन्त्रण अथवा अनि मोक्ष मुक्ति र त्यस्तो अनि निरोध प्राप्त गर्न सकिनन् भने त्यो। अब त्यसमा आजै मैले त्यस्तो गरिरहेमा पुनः पुनः त्यसरी नै दुर्गतिको व्याधि मरण तथा छेदन वेदन आदि दुःख भोगिरहनु पर्छ भनेर आजै मैले भनेर त्यस्तो असङ्ख्य बुद्धहरू अनि भूतकालको समयमा आगमन भइसकेको, तर पनि
आफ्नो स्वयंको अनि के अरे कार्यले गर्दाखेरि आचरणले गर्दाखेरि अनि उहाँहरूले बल्छी हामी त्यो हुन्छ नि त माछा समात्नेहरूले बल्छी फाल्छ नि त पानीभित्र माछा समात्नेले बल्छी पानीभित्र फाले तापनि त्यो माछाले चाहिँ त्यो बल्छीलाई अनि के अरे नसमात्यो भने अनि यो बल्छीले त्यो माछालाई माथि अनि के अरे पानीबाट माथि तान्न सक्दैन नि त। त्यही जस्तो गरेर बुद्धको शासनहरू भनेको बुद्धको माया र दया त्यो सबै के हो त भन्दाखेरि एउटा बल्छी जस्तो। अब माछा चाहिँ के हो हामी स्वयं हो। हामी स्वयंले यदि त्यो अनि बल्छीलाई समात्न सकेन भने अनि संसारको दुःखबाट कहिले पनि मुक्ति हुन सक्दैन। त्यसको कारणले अघि माथि गएको चाहिँ विगतका जुन बुद्धहरूले बल्छी फालेको छ तर पनि आफू स्वयंले त्यसमा ध्यान नदिएर त्यसको कारणले गर्दाखेरि आफू स्वयं के भयो त दुर्गतितिर फेरि संसारमै जन्म लिएर त्यसरी दुःख भोगिरहेको हो भनेको। या हेर्नु अझै मैले त्यस्तो गरिरहेमा भनेर अझै पनि पुनः पुनः मैले यसरी आचरणहरू गरेँ भने के हुन्छ त दुर्गतिको व्याधि मरण तथा छेदन वेदन आदि दुःख भोगिरहनेछु भनेर। अनि जबसम्म आफूले आफ्नो त्रिकाय अथवा अनि तन मन अनि वचनलाई परिणाम अथवा त्यसलाई सुकार्यमा परिणत गर्न सकेन भने फेरि निरन्तर रूपले अनि संसारमा जन्म लिने के अरे हेतु र अनि क्लेश र कर्मद्वारा संसारमा जन्म लिने क्लेश र कर्मको वशमा परेर फेरि मर्ने फेरि जन्म लिने दुःख पाउने त्यस्तो दुःख निरन्तर रूपले दुःख भोगिरहनुपर्छ भने यो। अब त्यसमा अर्थात् केही दोष हुँदैन किनकि बुद्धहरूले रक्षा गर्छन् भनी सोच भयो भने यहाँ अघि मैले भने नि त त्यस्तो केही हुँदैन। बुद्धहरू धेरै अनि प्राणीप्रति माया दया हुन्छन् उहाँहरूले रक्षा गर्छ भने त्यस्तो सोच भयो भने यो चाहिँ गलत हो भने यहाँ भने सत्व प्राणीहरूलाई माया र दयाद्वारा कल्याण गर्नुहुने असङ्ख्य बुद्धहरू प्रादुर्भाव भएर गए तापनि म चाहिँ चित्त उत्पात र शिक्षा नाश भएका आफ्नो दोषले गर्दा भनेर बोधिचित्तको शील थापेर अनि शील थापे पश्चात त्यसमा राम्ररीसँग पालन नगरेर त्यसको उल्लङ्घन गरेको कारणले गर्दाखेरि त्यस्तो दोषले गर्दाखेरि अनि नाथहरूले पनि उपचार गर्न सक्दैन भने त्यो एउटा अनि चिकित्सक एउटा डक्टरले अनि एउटा रोगीलाई तिमीले यसरी कार्य गर्नुपर्छ त्यस्तो खानाहरू खानुपर्छ यस्तो खानाहरू खानु हुँदैन भनेर मार्गदर्शन भनौँ त्यस्तो दिए तापनि त्यो रोगीले डक्टरले भन्ने जस्तै चिकित्सकले भन्ने अनुसार त्यसले अनि कार्यमा नलियो भने त्यसको उल्लङ्घन गर्यो भने त्यो रोगी चाहिँ कहिले रोगबाट निको हुन सक्दैन नि त। हो त्यही जस्तो गरेर माया दया भएका प्राणीहरूप्रति माया दया भएका बुद्ध बोधिसत्वहरूले यसरी मार्गदर्शन यदि दुःख चाहिँदैन भने त्यसमा जानुपर्छ सुख चाहिन्छ भने यसरी गर्नुपर्छ भनेर जुन मार्गदर्शन दिनुभएको छ गर्नुभएको छ त्यो अनुसार हामीले चलेन भने त्यसको उल्लङ्घन गर्यो भने कहिले हामी मुक्ति प्राप्त हुन सक्दैन दुःखबाट मुक्ति हुन सक्दैन भने यो चाहिँ चित्त उत्पात र शिक्षा नाश भएका आफ्नो दोषले गर्दा नाथहरूले उपचार प्राप्त गर्न सकिनन्। पछि रक्षा गर्नु हुन्छ त्यसैले केही दोष छैन भने फेरि यहाँ एउटा प्रश्न के आयो त अहिले नगरे तापनि पछितिर अनि बुद्ध बोधिसत्वहरूले रक्षा गर्नुहुन्छ भने त्यस्तो सोच आयो भने यहाँ फेरि पहिलेको जस्तै मैले प्रमाद गरेमा पुनः पुनः उपचार गर्न सकिन्न र दुःख निरन्तर भोग्नु पर्ने अर्थात् दुर्गतिमा विपाक फल भोग्नु पर्ने र सुगतिमा जन्म लिए पनि हेतु अनुकूलको फल जस्तै हेतु अनुकूलको फल। अब यो चाहिँ के हो अघि दोस्रो श्लोकको व्याख्या आयो यहाँ फेरि पहिलोको जस्तै गरेर अनि अकुशल धेरै गरेर
त्यसरी गर्यो भने, शीलहरू राम्ररीसँग पालन नगर्ने, त्यसको उल्लङ्घन निरन्तर रूपले गर्यो भने अनि के हुन्छ त, उपचार गर्न सक्दैन भने त्यसको अनि के हुन्छ त, दुःख निरन्तर भोग्नु पर्ने, अर्थात् दुःख निरन्तर भोग्नु पर्ने भने चाहिँ के हो, दुर्गतिमा विपाक फल भोग्नु पर्ने भनेर, दुर्गतिमा अनि नरक अनि प्रेत पक्षुमा जन्म लिएर विपाक फल भोग्नुपर्छ। र यदि सुगतिमा जन्म लिए तापनि हेतु अनुकूल फल, जस्तै उदाहरणमा यहाँ रोग, मरण तथा शरीरलाई छेदन गर्ने आदि अपार दुःख भोग्नु पर्ने छ भनेर, सुगतिमा जन्म लिए तापनि अनि आयु छोटो हुने, त्यही के अरे विभिन्न प्रकारका रोगहरू, एक रोग निको भयो भने फेरि अर्को रोग, एक रोग त्यो रोग निको भयो भने फेरि अर्को रोग गरेर त्यसरी अनि भोग्नु पर्ने, त्यसै गरी अन्तमा मर्ने हो, त्यस्तो अनि दुःखहरू भोग्नुपर्छ भने त्यो। अब त्यसको बारेमा मैत्रेय बोधिसत्वले अनि अभिसमय अलङ्कारमा उहाँले यसरी भन्नुभएको छ, देवको राजाले पानी पराए तापनि बिउ नै छैन भने फल नभए चाहिँ बुद्धहरू आगमन भए तापनि कल्प नभएकाहरूले उपभोग गर्न सकिन्न भने। यो यहाँ उदाहरण के दिएछ भन्दाखेरि, देवको राजाले पानी परे तापनि, उहाँले पानी यसरी उहाँको शक्तिद्वारा पानी पराए तापनि यदि त्यो खेतमा बिउ नै छैन भने, जस्तो कि अन्नको बिउ नै छैन भने, यो पानी परे तापनि त्यसमा के हुन्छ, अन्न उम्रिन सकिन्न, किनभने त्यसमा बिउ नै छैन। त्यही जस्तो गरेर बुद्धहरूको आगमन भए तापनि, जम्बुद्वीपमा बुद्धहरू सिर्जना भए तापनि जुन व्यक्तिलाई बुद्धको शासनमा प्रवेश हुने जुन कल्प छैन, त्यो व्यक्तिहरूले त्यस्तो बुद्धको शासनद्वारा अनि प्राप्त हुने जुन सुख हुन्छन् त्यो चाहिँ भोग्ने योग्य हुँदैन भने त्यो। कल्प नभएकाहरूले उपभोग गर्न सकिन्न। फेरि विनयको चित्त शुद्ध भएमा सूत्रमा यसरी भन्नुभएको छ अरे, जसरी सूर्यको उदय भएमा सुविपाक रूपले फलेका पद्म उदय भए झैँ, त्यसै गरी तथागतको आगमन भएमा परिपाक्क चित्त भएका मात्रले अभ्यास गर्छन् भने त्यो। जसरी सूर्यको उदय भएमा भनेर, जुन सूर्य बिहान सूर्य उदय हुन्छन् त्यति बेला सुविपाक रूपले फलेको जुन पद्मको फुलहरू छ नि, त्योहरू उदय हुन्छ अरे। त्यही जस्तो गरेर तथागतको आगमन, जुन जम्बुद्वीपमा तथागतको आगमन हुन्छ त्यति बेला जुन प्राणी, जुन पुरुष अनि परिपक्व भएको, चित्त शुद्ध भयो अथवा चित्त राम्रो भएको, पुण्य राम्रो भएको जुन प्राणीहरू छन्, त्योहरू मात्रले अनि बुद्धको शासन अथवा बुद्ध धर्मलाई अभ्यास गर्न सक्छन् भने त्यो भन्नुभएको ज्ञात हुनुपर्छ भनेर, त्यसको विषयमा थाहा हुनुपर्छ भने त्यो। अब त्यसपछि आजको शीर्षक जुन त्यो छ, यो आश्रय क्षण सम्पदको विचारद्वारा अप्रमादको अभ्यास भनेर, आश्रय क्षण सम्पदको विचारद्वारा अप्रमादको अभ्यास। अब त्यसमा दोस्रो आश्रय क्षण सम्पदको विचारद्वारा अप्रमादको अभ्यासमा 3 भनेर, जुन अहिले हामीले प्राप्त भएको क्षण सम्पद मनुष्य चोला जुन छ त्यसको त्यसलाई अनि सोचेर अनि अप्रमादको अभ्यास गर्नुपर्छ भने त्यो। शीललाई राम्ररीसँग अनि बस्नुपर्छ भने त्यो रहेछ है। अब त्यसमा 3 रहेछ, क्षण सम्पद प्राप्त हुनु गाह्रो भएको विचार गरी अप्रमादको अभ्यास, दुर्गतिबाट मुक्त गाह्रोको विचार गरी अप्रमादको अभ्यास, क्षण सम्पद प्राप्त भएको समयमा कुशल कर्मप्रति प्रयास गरिने भनेर। अब त्यसमध्ये पहिलो विषय चाहिँ क्षण सम्पद प्राप्त हुन गाह्रोको विचार गरी अथवा दुर्लभ भएको विचार गरी अप्रमादको अभ्यास बारे ग्रन्थमा यसरी भन्नुभएको छ भनेर यहाँ चाहिँ हेर्नु। तथागतको प्रादुर्भाव तथा श्रद्धा एवं मनुष्य जुनी प्राप्त भएको यस प्रकारको पुण्यचारण प्राप्त गर्ने दुर्लभको कारण सामग्रीलाई कहिले प्राप्त गर्न सकुन्ला भनेर
एउटा श्लोक भयो। त्यहाँदेखि यस्तो आरोग्य दिवस स्वास्थ्य खाद्य सामग्रीको सम्पन्न भए तापनि आयु बिजुली जस्तै भएकाले यो धोकेबाज हो, शरीर त उधारो लिएको वस्तु जस्तै हो। यस प्रकारका मेरा आचरणहरूले त मनुष्य जुनी पनि प्राप्त हुने छैन। मनुष्य जुनी प्राप्त नभएमा पाप सञ्चय गर्नु बाहेक पुण्य कहाँ हुन्छ? पुण्य गर्नको निमित्त सौभाग्य भए तापनि त्यस बेला मैले पुण्य गरिनँ भने दुर्गतिको दुःख पीडाले मूर्छित हुँदा मैले के नै गर्न सकुँला र? कुनै पुण्य सञ्चय नगरेर पाप मात्र कमाउँदै गएमा सयौँ करोडौँ कल्पसम्म सुगति बने शब्द समेत श्रवण गर्न कठिन हुन्छ। त्यसो भएको हुँदा भगवानले महासमुद्रमा तैरिरहेको जुवाको पौलमा जसरी कछुवाले गर्दन गुसाउन कठिन हुन्छ, त्यसरी नै मनुष्य जुनी प्राप्त गर्न त्यति नै दुर्लभ हुन्छ भन्नुभएको छ भनेर। अब त्यसमा प्रथम श्लोकको व्याख्या हुन्छ। यहाँ प्रथम श्लोक रहेको छ, तथागतको प्रादुर्भाव तथा श्रद्धा एवं मनुष्य जुनी प्राप्त भएको यस प्रकारको पुण्यचारण प्राप्त गर्ने दुर्लभको कारण सामग्रीलाई कहिले प्राप्त गर्न सकुँला भनेर। अब त्यसको व्याख्यामा यहाँ क्षण सम्पद प्राप्त गर्न अति दुर्लभ अर्थात् भनेर यो तथागतको प्रादुर्भाव तथा श्रद्धा एवं मनुष्य जुनी प्राप्त भएको भने यो दुईले के देखाउँछ भन्दाखेरि क्षण सम्पद प्राप्त भनेर त्यो देखाउँछ। क्षण सम्पद 8 क्षण र 10 सम्पद भन्ने हुन्छ, त्यो कुल मिलाउँदाखेरि 18 हुन्छ। क्षण सम्पद प्राप्त गर्न अति दुर्लभ अर्थात् यहाँ 18 प्रकारका क्षण सम्पद मध्ये 4 मनुष्य अक्षण भने अब क्षणमा 8 प्रकारको हुन्छ है, त्यसको विपरीत अक्षणमा 8 प्रकारको हुन्छ। त्यसमा चाहिँ मनुष्यमा भएको 4 अक्षण र मनुष्य नभएको जुन अन्य प्राणी त्यस्तोमा भएको अनि 4 अक्षण हुन्छ। अब त्यसमध्ये मनुष्य नभएको रहेछ है। पहिलो चाहिँ के रहेछ? नर्क भनेको नर्कलोक, दोस्रो प्रेत, तेस्रो पक्षु र चौथो चाहिँ दीर्घ आयु देव भनेर त्यो 4मा जन्म लिने भने चाहिँ 4 अक्षण अनि त्यो तथा 4 मनुष्य। अब मनुष्यमा मनुष्य जीवन प्राप्त भयो तापनि फेरि त्यो भित्र 4 अक्षण हुन्छ। त्यो चाहिँ के रहेछ? मनुष्य भए तापनि बुद्धको वाणी नभएको ठाउँमा जन्म भनेर, बुद्धको शासन नभएको ठाउँमा, बुद्ध धर्म नफैलिएको ठाउँमा त्यस्तोमा जन्म लिने भने चाहिँ फेरि एउटा अक्षण हो त्यो चाहिँ। त्यसपछि प्रत्यन जन्मको मनुष्य, त्यहाँदेखि इन्द्रिय विकलता, त्यहाँदेखि मिथ्या दृष्टि भनेर यो 4 हुन्छ। आदि 8 प्रकारका अक्षण दोष रहित भनेर यो जुन 8वटा अक्षण छ त्यो 4वटा के अरे 8वटा अक्षण रहित भन्दाखेरि त्यसको विपरीत भनौँ त्यो 8वटा चाहिँ के हो त? क्षण अनि त्यो के अरे क्षण 8 प्रकारका अक्षण दोष रहित मनुष्य अथवा 8 क्षण प्राप्त गर्ने दुर्लभ भने त्यो 8वटा अनि गुण भएको 8वटा गुण भएको त्यस्तो अनि मनुष्य चोला भनेको है 8 क्षण दुर्लभ माथि त्यस्तो 8वटा 8 क्षण युक्तको मानव जीवन भने पाउने चाहिँ एकदमै अनि दुर्लभ छ, कठिनाइ छ, गाह्रो छ भने त्यो। अब त्यो माथि फेरि के हुन्छ? 10 अनि सम्पद हुन्छ। 10 सम्पदमा अनि आफूमा चाहिने 5 र अरूलाई चाहिने अनि 5वटा 10 हुन्छ। त्यसमध्ये 5 पर सम्पद भन्दाखेरि अरूलाई हुने अनि गुण चाहिँ के हो त? 5वटा छ। त्यसमा 5 सम्पदभित्र संसारमा बुद्धको आगमन हुनु भनेको उदुम वर पुष्प जस्तै दुर्लभ छन् भने त्यो। अब त्यसमा सबभन्दा पहिले के रहेछ? जम्बुद्वीपमा संसारमा बुद्धको आगमन हुने, बुद्ध सृजना हुने त्यो रहेछ नि त, बुद्धको प्रस्थान हुने त्यो रहेछ। अनि त्यसपछि दोस्रोमा सद्धर्मको देशना गर्नु भनेर त्यस्तो बुद्ध आगमन भएर मात्रै नभई त्यस्तो बुद्धले पनि अनि सद्धर्म सम्यक धर्मको उपदेश गर्ने, त्यो उपदेश गरेर मात्रै नभएर त्यस्तो उपदेश गरेको जुन बुद्धको धर्म, बुद्धको शासन जुन छ
त्यो चाहिँ लुप्त नभएर अनि संसारमा रहेको शासन स्थित भन्छ नि त, रहेको लुप्त नभएर नाश नभएर अहिले बसेको उस धर्मको अनुयायी हुनु भनेर त्यस्तो धर्मलाई श्रवण चिन्तन गरेर अनि बुद्धको अनुयायी हुने र अरूको प्रति सहृदयता आदि भनेर अरूको प्रति जुन माया धाया हुने हो, त्यो चाहिँ के हो त भन्दाखेरि अरूलाई चाहिने, त्यो अरूमा हुने गुण चाहिँ हो त्यो 5। अब यो सबै अहिले रहेछ नि त। अब यो कल्पमा चाहिँ बुद्ध शाक्य मुनिको आगमन भयो। त्यहाँदेखि बुद्ध शाक्य मुनिले असङ्ख्य धर्म प्रवर्जनहरू गर्नुभएको थियो। त्यो धर्महरू अहिले लुप्त नभएर नाश नभएर जम्बुद्वीपमा अहिले स्थित रहेको छ र त्यस्तो अनि बुद्धको अनुयायी अनि बौद्ध धर्मावलम्बीहरू पनि अहिले रहेको छ र त्यस्तो अनि बुद्धलाई अभ्यास बौद्ध धर्मलाई अनि अभ्यास गरेर त्यस्तो साधकहरूले अन्य प्राणीहरूप्रति माया दयाद्वारा अनि कल्याण गर्नुहुने त्यो सबै अहिले यो जम्बुद्वीपमा रहेछ नि त। त्यसको कारणले अरूलाई हुनुपर्ने 5 चाहिँ अहिलेको समयमा छ, त्यो सबै छ। अब त्यसपछि आफूमा हुनुपर्ने 5वटा हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि यहाँ त्यसै गरी 5 स्वसम्पदहरू यसरी छन्। मनुष्यत्व भनेर आफू स्वयं के हुनुपर्छ, पहिला मानवको जीवन प्राप्त हुनुपर्छ, मानव हुनुपर्छ, अथवा मनुष्यत्व भन्दाखेरि मानव नै हुनुपर्छ भने त्यो। मध्य देशमा जन्म भनेर बुद्धको अनि शासन भएको अथवा बुद्धको अनि चेला जुन भिक्षु भिक्षुणीहरू भएको जुन ठाउँ छ त्यसमा जन्म लिएको हो भन्थ्यो। इन्द्रिय सम्पन्न भएको भनेर नाक मुखहरू सबै अनि ठिकै राम्रो भएको सम्पन्न भएको। अविपरीत कर्म भनेर विपरीत कर्म भनेको के हो त, आफ्नो बा आमाको मृत्यु बा आमा मार्ने, त्यसै गरी अर्हतलाई मार्ने, त्यसै गरी अनि बुद्धको कायालाई अनि अब बुद्धलाई मार्ने त्यस्तो सोच हुने, त्यसै गरी सङ्घमा अनि भेदभाव त्यो बिचमा धरार भएर सङ्घको बिचमा अनि 2 भागमा छुटाउने त्यस्तो कार्य, त्यो 5वटा कार्य हुन्छन्। त्यो 5वटा कार्यले के भन्छ, विपरीत कर्म भन्छ, छमेङ्गा भन्छ है। अब त्यो नगरेकोले के भन्छ, अविपरीत कर्म। त्यसको कारणले हामी सबैले त्यस्तो कार्यहरू गरेको छैन, त्यसो कारणले अविपरीत कर्म। त्यसपछि के छ भन्दाखेरि धर्मप्रति श्रद्धा भनेर आफू स्वयं पनि के हुन्छ त, हामी सबै धर्मप्रति श्रद्धा छ, धर्ममा आशय गर्छ होइन, थेवा गर्छ। त्यसको कारणले धर्मप्रति श्रद्धा आदिद्वारा कुशलको कर्म गर्ने आश्रय योग्य भएका 5 स्वसम्पद आदि भनेर त्यो 5वटा अनि स्वसम्पद चाहिँ आफूमा छ। त्यसै गरी पारपान सम्पद पनि अहिले भएको छ। त्यसको कारणले 10 अनि सम्पदहरू सबै अनि युक्त भएको छ। अब त्यो गर्दाखेरि 10 सम्पद र अनि 8 क्षण भनेर 18 क्षण सम्पद युक्त भएको त्यस्तो आफूले अहिले प्राप्त भएको छ। त्यस्तो प्राप्त हुनु भनेको अति दुर्लभ हो, एकदमै गाह्रो हो भनेको। दुर्लभ हो भन्ने सामान्य बुद्धको धर्म तथा विशेष 2 बोधिचित्तलाई भनेर अनि समृद्धि बोधिचित्त र अनि परमार्थ बोधिचित्तलाई अभ्यास गर्ने क्षण सम्पद सुआश्रय, यहाँ एउटा मात्र छुटे चाहिँ सुआश्रय पुनः कहिले प्राप्त हुन्छ त भने त्यो अहिले जुन आफूले प्राप्त भएको छ त्यस्तो एउटा भाग्यमानी भएको छ। अब त्यो चाहिँ भविष्यमा त्यस्तो प्राप्त हुने चाहिँ एकदमै गाह्रो हो, दुर्लभ हो भने त्यो प्राप्त हुन्छ त अति दुर्लभ छन्, त्यो चाहिँ एकदमै पाउने गाह्रो हो भने त्यो। अब त्यसको माथि त्यसको विषयमा मैत्रेय प्रस्थान भन्ने सूत्रमा यसरी भन्नुभएको छ, मनुष्य शरीर पाउनु दुर्लभ छन्, बुद्धको आगमन पाउनु दुर्लभ छ, बुद्ध प्रति श्रद्धा पाउनु दुर्लभ छ, बोधिचित्त पनि पाउनु दुर्लभ छन् भनेर। अब हामी यो संसारमा हिँड्नु त मनुष्य शरीर पाउनु दुर्लभ छन्, बुद्धको आगमन पाउनु दुर्लभ छन् र बुद्ध प्रति श्रद्धा पाउनु अहिले यो संसारमा कतिजनाले छ होला है। बोधिचित्त पनि पाउनु दुर्लभ छन् भनेर बोधिचित्त ग्रहण गर्ने कति छ होला। अब मनुष्यभित्र नै हेऱ्यो भने धेरै कम हो।
त्यस्ता 4 अवस्थाहरू कल्पौँसम्म पनि पाउनु दुर्लभ छन् रे। त्यसैले त्यो पाएपछि नत्याग्नु। त्यस्तो दुर्लभ मानव जीवन पाएको बेलामा अनि के गर्नुपर्छ भन्दाखेरि बुद्धको शासनलाई श्रवण चिन्तन मनन गरेर अथवा अघि अहिले यो चाहिँ के हो बोधिचित्तको शील ग्रहण गरेर त्यसको पालना राम्ररीसँग गर्नुपर्छ। त्यसलाई त्याग्नु हुँदैन भने त्यो नत्याग्नु भन्नेदेखि बुद्ध समस्त धर्मका मूलद्वार तथा अनुकूल मार्ग अप्रमाद एवं प्रयत्न हुनु विद्वानहरूले पनि यसलाई अभ्यास गर्नु भनेर यसरी सूत्रमा भन्नुभएको छ रे। त्यसै गरी दुर्गतिबाट सुगति प्राप्ति दुर्लभ भएको कारण चाहिँ के हो भन्दाखेरि यहाँ भगवानले सम्यक आगममा बताउनुहुन्छ कि हे भिक्षुगण, यो विशाल भूमि महासमुद्र परिणत भई अब यो चाहिँ त्यो भयो है, यो चाहिँ अन्तिमको श्लोकको त्यो रहेछ। यो अघि पहिलो श्लोक चाहिँ भइसक्यो। 18 क्षण सम्पद मानव जीवन प्राप्त हुन एकदमै दुर्लभ छ। त्यस्तो पछि कहिले पाउन सक्छ त? अहिले पाएको बेलामा त्यसलाई राम्ररीसँग प्रयोग गर्नुपर्छ भने यो पहिलो चाहिँ। अब दोस्रो, यस्तो आरोग्य दिवस स्वास्थ्य खाद्य सामग्रीको सम्पन्न भए तापनि आयु बिजुली जस्तै भएकाले यो धोकेबाज हो, शरीर त उधारो लिएको वस्तु जस्तै हो भनेर यस्तो जुन आरोग्य दिवस स्वास्थ्य खाद्य सामग्रीहरू सम्पन्न भए तापनि अनि हाम्रो यो जीवन भने चाहिँ कस्तो हो भन्दाखेरि बिजुली जस्तै हो भनेको। जुन हाम्रो आकाशमा बिजुली त्यो गर्छ नि त, त्यो जस्तो हो, एकदमै कहिले मृत्यु हुन्छ भनेर भन्न नसक्ने त्यस्तो हो। त्यसको कारणले यो धोकेबाज भन्ने कारण त्यो। त्यसै गरी यो शरीर चाहिँ के हो भन्दाखेरि एक उधार जस्तो हो, आफूले उधार पाएको जस्तै हो भने त्यो त्यस लिएको वस्तु जस्तै हो। यस प्रकारका मेरो आचरणहरूले भन्दाखेरि जुन अकुशलको कार्य अथवा बोधिचित्तको शील थापेर शीलमा राम्ररीसँग नबसेर शीलको उल्लङ्घन गर्ने त्यस्तो प्रकारको जुन मेरो आचरण छ, त्यो आचरण त्यो व्यवहारले त अनि पछिको जन्ममा मनुष्य जुनी प्राप्त हुने छैन भनेर त्यो भनेको है। मनुष्य जुने भने अहिले मैले गरिरहेको त्यसमा हेर्दाखेरि मेरो कार्यमा हेऱ्यो भने मैले शीलको उल्लङ्घन गर्ने, शीललाई राम्ररीसँग पालना नगर्ने, शीलको नाश गर्ने त्यस्तो कार्य गरेर बस्यो भने त्यस्तो आचरणले हेर्दाखेरि पछिको जन्ममा पुनर्जन्ममा अनि मनुष्यको जीवन प्राप्त हुने छैन भने त्यो। यदि मनुष्यको जीवन प्राप्त भएन भने कहाँ जन्म लिन्छ भन्दाखेरि अनि दुर्गति लोकमा। यदि दुर्गति लोकमा अनि जन्म लियो भनेखेरि दुर्गति लोकमा के हुन्छ त? दुःख भोग्नुपर्छ। दुःख भोग्नु परेको त्यो भोग्दाखेरि त्यसको क्रममा के हुन्छ भन्दाखेरि दुःख भोगेको कारणले दुःख हुँदाखेरि के हुन्छ? मनमा अशान्त हुन्छ, रिस उठ्न थाल्छ। त्यस्तो रिस उठेको त्यस्तो कारणले गर्दाखेरि फेरि के हुन्छ? कुकर्म सञ्चय गर्छ। फेरि त्यो कुकर्म सञ्चय गरेको कारणले फेरि दुर्गतिमा जन्म लिएर यसरी दुर्गतिमै जन्म लिएर दुःख भोग्नु पर्ने त्यस्तो हुन्छ भने त्यो। मनुष्य जुनी प्राप्त नभएमा पाप सञ्चय गर्नु बाहेक पुण्य कहाँ हुन्छ भने त्यो। एकदमै दुःख भोगेको कारणले दुःखै भोग्दाखेरि अनि एकदमै मनभित्रैबाट त्यस्तो दुःख भोग्नु पर्ने रहेछ भने मनभित्रबाट फेरि रिस आउने त्यस्तो गरेर फेरि अकुशलको कार्य गर्छन्। त्यहाँदेखि फेरि दुर्गतिमा जन्म लिएर अनि पुण्य सञ्चय गर्ने भने चाहिँ अनि मौका चाहिँ पाउँदैन भने त्यो। पुण्य गर्नको निमित्त सौभाग्य भए तापनि त्यस बेला मैले पुण्य गरिनन् भने दुर्गतिको दुःख पीडाले मूर्छित हुँदा मैले के नै गर्न सकुँला र भनेर यस्तो पुण्य गर्नेको निमित्त पुण्य गर्ने योग्य भएको सौभाग्य त्यस्तो 18 क्षण सम्पद मनुष्य जीवन पाउन अति दुर्लभ भए तापनि अहिले जुन आफूले पाएको छ त्यस्तो पाएको बेलामा चाहिँ यदि मैले पुण्य गरेन भने फेरि दुर्गतिको दुःख पीडा भोग्नु पर्यो भने त अनि त्यतिखेर अब भनौँ मूर्छित हुँदाखेरि अनि मैले के गर्न सक्छ? अब
अकुशलको कर्म गरेर दुर्गतिमा जन्म लिएर दुःख बोक्नु पर्ने त्यस्तो अनि अवस्था पुगिसकेपछि अब के गर्न सक्छ भने त्यसको कारणले अहिले जुन मनुष्य जीवन प्राप्त भएको बेलामा चाहिँ आफूले राम्ररीसँग त्यसलाई प्रयोग गर्नुपर्छ भने उदाहरण राख्यो भने आफ्नो हातमा यदि एउटा सुन पायो भने त्यो सुन चाहिँ समुद्रमा फालेर पानीमा खोलामा फालेर अनि फेरि हात जोडेर पछि मैले त्यस्तो अनि सुन प्राप्त भए राम्रो होला भनेर प्रार्थना गरे पनि त्यसले के फाइदा हुन्छ त? आफूले भएको जुन अहिले पाएको सुन चाहिँ खोलामा फाल्ने, फेरि पछि मैले यस्तो पाऊँ भनेर प्रार्थना गर्यो भने त्यो त मूर्ख हो नि त। जुन अहिले आफ्नो हातमा पाएको छ पहिले त्यसले राम्रोसँग प्रयोग गर्न सक्नुपर्छ नि त। त्यही जस्तो गरेर यो उदाहरणमा राखेर अनि आफूले त्यस्तो अनि दुर्लभ मनुष्य जीवन पाएको बेलामा राम्ररीसँग त्यो गर्नुपर्छ, नभएपछि पश्चाताप अनि हुन्छ भने दुःख पीडा हुन्छ भने अब यहाँ कुनै पुण्य सञ्चय नगरेर पाप मात्र कमाउँदै गएमा यस्तो सयौं करोडौं कल्पसम्म सुगति भन्ने शब्द समेत श्रवण गर्न कठिन हुन्छ भने अब कुनै पुण्य सञ्चय नगरेर, कुशलको कार्य नगरेर अनि अकुशलको कार्यमा मात्रै गरेर बस्यो भने सयौं करोडौं कल्पसम्म पनि सुगति भन्ने शब्द, त्यस्तो नाम पनि अब धर्मलाई श्रवण चिन्तन मनन गर्ने त छोड, सुगति भन्ने नाम पनि सुन्न सक्दैन भने डायन्थ्योभर्मिक्युर भनेर सुगति भन्ने शब्द समेत श्रवण गर्न कठिन हुन्छ। श्रवण चिन्तन मनन गर्न त छोड, सुगति भन्ने शब्द पनि हामीले सुन्न सक्दैन भने दुर्गतिमा जन्म लिएर। त्यसको कारणले अब यहाँ त्यसो भएको हुँदा भनेर माथिको सबै भन्नुभइसके पश्चात अनि भगवान बुद्धले के भन्नुभयो भन्दाखेरि यहाँ त्यसो भएको हुँदा भगवानले भनेर भगवान शाक्यमुनि गौतम बुद्धले अब एउटा मनुष्य जीवन भने चाहिँ पाउन एकदमै गाह्रो हो भनेर त्यसको उदाहरणद्वारा उहाँले भन्नुहुन्छ। यहाँ महासमुद्रमा तैरिरहेको जुवाको पलमा जसरी कछुवाले गर्दन गुसाउन कठिन हुन्छ त्यसरी नै मनुष्य जुनी प्राप्त गर्न त्यति नै दुर्लभ हुन्छ भन्नुभएको छ भनेर। जुन एउटा महासमुद्रभित्र अनि के हुन्छ, एउटा काठले बनाएको एउटा पोल भएको एउटा स्तरी, यो समुद्रको लेयरले यताउता हलाउँदै जाने, त्यो समुद्रको भित्र एउटा कछुवा, त्यो पनि अन्धो, आँखा देख्न नसक्ने त्यस्तो एउटा बसेको हुन्छ र यो कछुवा चाहिँ 100 वर्षमा एकचोटि मात्र समुद्रको माथि आउँछ रे। त्यो समुद्रको माथि आउने बेलामा अनि यो जुन काठले बनाएको जुन पोल भएको त्यो काठ छ त्यसको ठिक्कै भित्र अनि आफ्नो घाँटी छिराउन सक्ने भने चाहिँ एकदमै गाह्रो रहेछ नि त। एकमा चाहिँ समुद्र एकदमै विशाल छ, त्यसमाथि यो काठ चाहिँ समुद्रको लहरले गर्दाखेरि कहिले कहिले यता कहिले कहिले उता गरेर यसरी अनि हालिरहेको हुन्छ र त्यो माथि जुन समुद्रभित्र बसेको कछुवा छ त्यो पनि अन्धो हो, एकमा आँखा देख्न सक्छ भने त यसरी हेर्न पाउँछ तर पनि अन्धो हो, आँखा देख्न नसक्ने। त्यो माथि 100 वर्षमा एकचोटि मात्र माथि आउँछ। अब सधैँ आउँछ भने त फेरि हुन सक्छ होइन। अब 100 वर्षमा एकचोटि मात्र माथि आउँछ भन्दाखेरि अब त्यो बेलामा चाहिँ ठिक्कै यो काठले बनाएको पोलभित्र अनि आफ्नो गाडी छिराउन भने त एकदमै दुर्लभ हो नि त, कठिन हो नि त। त्यो भन्दा पनि मनुष्य जीवन जुन 18 क्षण सम्पद मानवको चोला छ त्यो पाउने भनेको त्यो भन्दा पनि अधिक अनि दुर्लभ हो भनेर उहाँले यसरी भन्नुभएको। कहाँ रहेछौ यहाँ, हे भिक्षुगण, भगवान बुद्धले यसरी भन्नुभयो, हे भिक्षुगण, यो विशाल भूमिमा महासमुद्रमा परिणत भई त्यसमा एक पल भएको जुवा वायुले हलाउँदै एक ठाउँदेखि अर्को ठाउँ जाँदा त्यस समुद्रमा बस्ने एक अन्धो कछुवा, त्यो पनि 100 वर्षमा समुद्रको माथि आउँदा, हे भिक्षुगण, यो के हो भनी विचार गर्छन्। महासमुद्रमा भएका जुवाको पलमा कछुवाको घाँटी छिर्नु पाउनु सजिलो हुन्छ कि भनेर भगवान बुद्धले यसरी प्रश्न गरेको।
त्यो प्रश्न गर्दाखेरि त्यो प्रश्नको यहाँ चाहिँ यो छुटेर चाहिँ फेरि प्रश्न गर्दा शिष्यहरूले अब भिक्षुहरूले के भन्नुभएको उत्तर के दिनुभयो भने यहाँ भगवान त्यस्तो हुँदैन भनेर, त्यस्तो चाहिँ एकदमै गाह्रो हो भनेको। अब यहाँ चाहिँ फेरि भगवान बुद्धले भन्नुभयो भिक्षुगण त्यो जस्तै मनुष्यत्व प्राप्त हुनु अति दुर्लभ छ भन्नुभयो चाहिँ हो भनेर। त्यस्तै गरेर त्यो जस्तै गरी मनुष्यको जीवन प्राप्त गर्नु भने जुन 18 क्षण सम्पत्ति युक्तको मानवको चोला प्राप्त गर्ने भने चाहिँ त्यो जस्तो गरेर अति कठिनाइ छ भने थियो उहाँले यसरी भन्नुभएछ। त्यसको कारणले चतुशतकमा आर्यदेवा आर्यनगर जुनको अनि शिष्य आर्यदेवा उहाँले चाहिँ फापला उहाँले चाहिँ चतुशतकमा यसरी भन्नुभएछ अरे प्राय मनुष्यहरूले असम्यक पक्षतिर ग्रहण गरिन्छ भनेर। प्राय मनुष्यहरू के गर्छ भन्दाखेरि अनि अकुशलको कर्म गर्नमा एकदमै मन प्रसन्न हुने अनि मनोबल एकदमै हुने त्यस्तो ग्रहण गर्नु रहेछ। तसर्थ त्यस कारणले सामान्य पुरुषहरू धेरै जस्तो निश्चय नै दुर्गतिमा जान्छ भने त्यो सामान्य प्राय मनुष्यहरू धेरै जस्तो के रहेछ भन्दाखेरि अकुशलको कार्य गर्नमा एकदमै मन प्रसन्न र त्यसमा जोड धेरै दिने हो त्यस्तो रहेछ। त्यसको कारणले गर्दा यो अकुशलको कार्य भनेको के हो, कर्म भनेको के हो, एउटा हेतु हो। के को हेतु हो भन्दाखेरि अनि दुर्गतिमा जन्म लिने हेतु हो। त्यसको कारणले अकुशलको कार्य धेरै गर्छन् भनेर त्यसको फल अनि दुर्गतिमा जन्म लिने भने चाहिँ निश्चय हो भनेर उहाँले यसरी भन्नुभएको छ चतुशतकमा। तसर्थ मध्यमक अवतारमा भनेर चन्द्रकीर्ति आर्यनगर जुनको शिष्य उहाँले चाहिँ के भन्नुभएछ भन्दाखेरि मध्यमक अवतारमा जब आफ्नै अधिकारमा भई अनुकूल स्थानमा हुँदा यदि उसले आफूलाई शीलद्वारा सम्हालेन भने भिरमा खसेर अरूको अधीनमा पर्दा त्यसबाट पछि कसले उठाउँछ भने त्यो। अब त्यसपछि दोस्रो दुर्गतिबाट मुक्त पाउन गाह्रो भएको विचार गरी अपरमात्को अभ्यास गरिने बारे यसरी भन्नुभएछ भनेर। दुर्गतिबाट मुक्त पाउन चाहिँ एकदमै गाह्रो। अब यस्तो भन्छ नि त कोही अब म पाप कर्म गरेर त्यसको फल दुर्गतिमा जन्म लिए भने केही छैन, त्यो दुर्गतिमा जन्म लिएर अनि पाप कर्म गरेको त्यसको फल भोगिसके पश्चात अनि म चाहिँ फेरि मनुष्य जीवन प्राप्त गर्न सक्छ, त्यसको कारणले केही छैन, केही दोष हुँदैन भनेर यदि त्यस्तो सोच छ भने अनि यहाँ दुर्गतिबाट मुक्ति पाउने गाह्रो छ भने त्यो। अब त्यसको विषयमा यहाँ एक क्षणको पापले पनि कल्पौँसम्म अविचित नर्कमा बस्नुपर्छ भने अनादिकालदेखि सञ्चित पापले सुगतिमा जाँदैन भनी चर्चा नै के गर्नु भने यसरी भन्नुभएछ नि त। एक क्षणको पापले भनेर एक क्षण एक सेकेन्ड भनौँला, एक क्षणको पाप कर्मले गर्दाखेरि कल्पौँसम्म अविचित नर्कमा अथवा अविचित नर्क भनेको नर्कदेखि एकदमै सबभन्दा तल एकदमै त्यो तल भएको अविचित नार्मे भन्छ नि त। त्यस्तो नर्कमा बस्नुपर्छ भने बसेर दुःख भोग्नुपर्छ भने कल्पौँसम्म जुन हामीले अथवा अनादिकालदेखि हामीले जुन सञ्चय गरेको पाप कर्महरू छन् त्यसद्वारा हामी अनि दुर्गतिमा कल्पौँसम्म बस्नुपर्छ। त्यसको कारणले दुर्गतिदेखि अनि सुगतिमा प्राप्त हुने सुगतिमा जन्म लिने भने एकदमै कठिनाइ छ अनि गाह्रो छ भने त्यो एक कुकर्मले गर्दाखेरि त्यो पनि एक क्षण कुकर्मले गर्दाखेरि अविचित नर्कमा त्यस्तो कल्पौँसम्म बस्नुपर्छ भने अनादिकालदेखि जुन असङ्ख्य हामीले अकुशल कार्यहरू गरेको छन् अब त्यसले गर्दाखेरि अनि दुर्गति लोकमा अनि अविचित दुर्गति लोक भनौँ त्यस्तोमा अनि जन्म लिएर बस्नुपर्ने चाहिँ असङ्ख्य कल्पसम्म बस्नुपर्छ भने त्यो। त्यसको कारणले दुर्गतिमा एकपटक जन्म लिइसकेपछि त्यहाँबाट मुक्त पाउने भने चाहिँ अत्यन्त गाह्रो छ भने कारण के अरे भन्न खोजेको यो। त्यसको कारणले सुगतिमा जाँदैन भन्ने चर्चा नै के गर्नु र भने त्यो। त्यसपछि त्यति मात्र भोगेर यो पापबाट विमुक्त हुँदैन यो भन्ने छैन, यो चाहिँ
यो आएछ है, यो पापबाट विमुक्त हुँदैन भनेको हुँदैन। यस प्रकारको दुःख बोक्दा बोक्दै पुनः अर्को पाप सम्पादन भइहाल्छ भने त्यो यति मात्र भोगेर भनेर जुन आफूले गरेको कुकर्मद्वारा अनि भोग्नु पर्ने जुन दुःख छन्, दुर्गतिमा जन्म लिएर दुःख भोग्नु पर्ने त्यो भोगेसागेर फेरि अनि के अरे सुगतिमा जन्म लिन्छ भने त्यस्तो छैन भनेको। यहाँ त्यति मात्र भोगेर यो पापबाट विमुक्त हुँदैन भनेको। किन भन्दाखेरि यो भन्ने भने त्यो छैन, यो छैन हुँदैन, किनकि भने यो आउनुपर्छ यहाँ। किनकि यस प्रकारको दुःख बोक्दा बोक्दै भनेर जुन आफूले गरेको पाप कर्मद्वारा अनि दुर्गतिमा जन्म लिएर त्यस्तो पाप कर्मको फल दुःख भोग्ने क्रममा भोग्दा भोग्दै फेरि के हुन्छ, पुनः अर्को पाप सम्पादन भइहाल्छ भनेको। फेरि अर्को पाप गर्छ भने त्यस्तो अर्को पाप गरेको कारणले फेरि दुर्गतिमै जन्म लिएर अनि दुःख भोगिरहनु पर्ने त्यस्तो अवस्था हुन्छ भने त्यो कस्तो राम्रो रहेछ नि। यो सबै के अरे अन्धविश्वासद्वारा नभएर युक्तिद्वारा अनि के अरे विस्थापित गर्ने त्यस्तो रहेछ नि त, प्रमाणित गर्ने रहेछ त। अर्थात् बोधिसत्वलाई एक क्षण क्रोध गरेको पापले गर्दा पनि कल्पौँसम्म अविचित नर्कमा बस्नुपर्छ भनेर यहाँ चाहिँ यो रहेछ त। त्यति मात्र भोगेर एक क्षणको पापले पनि भने त्यो चाहिँ के रहेछ, बोधिसत्वहरूप्रति बोधिसत्वलाई एक क्षण क्रोध गरेको पापले गर्दा पनि कल्पौँसम्म अविचित नर्कमा बस्नुपर्छ भने अविचित के अरे नर्क भन्दाखेरि 8 जुन उषम नरक हुन्छन् त्यसमध्ये एउटा हो। अनादिकालदेखि संसारमा सञ्चित गरेको पापलाई प्रतिपक्षद्वारा शुद्धिकरण नगरिएमा भनेर सञ्चित जुन पाप कर्म सञ्चित गरेको छ त्यसलाई यदि प्रतिपक्षद्वारा त्यो पाप कर्म नाश गरेन भने, त्यो पाप शोधन गरेन भने, शुद्धिकरण गरेन भने स्वचित्त सन्ततिमा भएको पापले सुगतिमा जाने कुरा नै के गर्नु भनेको। अब योले कहाँ लैजान्छ, दुर्गतिमै लगेर जान्छ भन्थ्यो। त्यसैले 4 बलद्वारा पाप शोधनको लागि अभ्यास गर्नुपर्छ भने यो त्यस्तो जुन आफूले अनादिकालदेखि गरेको पाप कर्महरू छन् त्यसलाई शोधन गर्नुपर्छ। किनकि यदि शोधन गरेन भने त्यो पाप कर्मले आफूलाई दुर्गतिमा लगेर कल्पौँसम्म असङ्ख्य कल्पौँसम्म दुःख भोग्नु पर्ने त्यस्तो अवस्था बनाउँछ भने त्यो अभ्यास गर्नुपर्छ। पाप कर्मको फल नाश भए पश्चात सुगतिमा जन्म लिएकाले दुर्गतिबाट मुक्त हुनु कठिन छैन भने। अब यहाँ पाप कर्मको फल नाश भए पश्चात भनेर जुन आफूले पाप कर्म गरेको छ त्यसको फल भोगिसकेपछि अनि सुगतिमा जन्म लिएको भनेर जन्म लिन्छ। त्यसको कारणले दुर्गतिबाट अनि मुक्त हुने त्यस्तो कठिनाइ छैन, गाह्रो छैन भने। अनि यहाँ यो अघि दोस्रो श्लोकको व्याख्या है, पहिलो गरेको कर्मको फल त्यो मात्र भोगेको पश्चात त्यो मात्र नाश भएको पुरुष चाहिँ दुर्गतिबाट सदा मुक्त हुँदैनन् भन्यो। किनकि यसरी पहिलाका कर्मको फल भोग्दा भोग्दै बलयुक्तको दुःख फेरि उत्पन्न हुन्छ अरे। उत्पन्न हुने पाप कर्म तत्काल सृजना भई भनेर जुन दुःख भोग्दा भोग्दै फेरि के हुन्छ त, दुःखप्रति रिस उठेर त्यस्तो गरेर फेरि पाप कर्म सृजना हुन्छ। त्यस्तो सृजना भई सञ्चय गर्छन्। किनकि दुर्गतिको आश्रयमा कुशलको बल निम्न र पाप सधैँ सञ्चय गरेकाले भने। अब दुर्गतिमा एकचोटि जन्म लियो भने अनि कुशलको कार्य गर्ने, कुशल कर्म गर्ने भने त्यो चाहिँ एकदमै गाह्रो छ भनेको। कुशल कर्म गर्ने सोच नै आउन गाह्रो हुन्छ अरे, निम्न हुन्छ भने त्यो बल त्यति हुँदैन। र पाप कर्म गर्ने चाहिँ बल एकदमै बल धेरै हुन्छ अरे, ठुलो हुन्छ अरे। पाप सधैँ सञ्चय गरेकाले दुर्गतिको हेतु भन्दाखेरि दुर्गतिमा जन्म लिने जुन अकुशलको कर्म छन् त्यसलाई निरोध गर्नुपर्छ, त्यसलाई अनि रोक्नुपर्छ, त्यसलाई दमन गर्नुपर्छ। त्यसको कारणले के गर्नुपर्छ त, पाप शोधनको लागि अभ्यास गर्नुपर्छ अथवा गरेको पाप कर्महरूको लागि शोधन गर्ने, पश्चातापद्वारा प्रसिद्ध गर्ने र नयाँ अकुशलको कर्महरू गर्नु हुँदैन भने त्यो। तेस्रो
क्षण सम्पद प्राप्त भएको समयमा कुशलको अभ्यासमा 4 भनेर यस्तो क्षण सम्पद 18 अनि क्षण सम्पद मानवको चोला प्राप्त भएको समयमा प्राप्त भएको बेलामा त्यस्तो अनि प्राप्त भएको के अरे मौका त्यस्तो पाएको बेलामा के गर्नुपर्छ भन्दाखेरि कुशलको अभ्यास गर्नुपर्छ। अकुशलको अनि कार्यहरू गर्नु हुँदैन, त्यसलाई त्याग्ने अभ्यास गर्नुपर्छ भने त्यो। अब त्यसमा 4वटा विषयद्वारा भन्नुभएको छ यहाँ। क्षण सम्पद प्राप्त भएर कुशलको अभ्यास नगरेमा आफूले आफूलाई धोका दिएको। दोस्रो, यस जन्ममा दुःख भोग्नु पर्ने। तेस्रो, अर्को जन्ममा दुर्गतिको दुःख भोग्नु पर्ने। चौथो, त्यसैले पाप त्यागेर कुशलको अभ्यास गर्न अनि योग्य भएको कारण भने त्यो। अब त्यसमा पहिला क्षण सम्पद प्राप्त भएर कुशलको अभ्यास नगरेमा आफूले आफूलाई धोका दिएको बारे यसरी भन्नुभएको छ भनेर त्यस्तो अनि मौका अनि पाएको बेलामा यदि आफूले त्यसलाई राम्ररीसँग प्रयोग गरेन भने आफूले आफूलाई धोका दिएको हो, आफूले आफूलाई झुकाएको हो, आफूले आफूलाई हानि गरेको हो भनी यहाँ भन्नुभएछ। यहाँ यस्तो क्षण सम्पदले युक्त जुनी पाएर भनेर 8 क्षण र 10 सम्पदले युक्त जुन जन्म पाएर यदि मैले राम्ररी सोचेर अनि आदरपूर्वक अथवा प्रसन्नद्वारा पुण्य आदि कर्म गरिनन् भने भनेर पुण्यको कार्य सञ्चय गरेन भने योभन्दा धोका अरू हुँदैन भनेको त्यो। योभन्दा अरूले आफूले झुकाएको त्यस्तो कहिले कहिले पैसा लुटमार गरेको त हुन्छ, तर पैसा लुटमार गरेको कारण त्यसले आफू चाहिँ दुर्गतिमा लिएर जाँदैन। त्यसले कहिले कहिले अरूले आफूलाई झुकाउने त्यस्तो हुन्छ, तर पनि त्यो झुकाउने कार्यले आफूलाई दुर्गतिमा लिएर जाँदैन। तर पनि जुन आफूले जुन अहिले पाएको 18 क्षण सम्पद मनुष्य जुन चोला रत्न जुन प्राप्त भएको छ, त्यस्तो प्राप्त भएको बेलामा योले राम्ररीसँग प्रयोग गरेर कुशल सञ्चय गरेर अनि धर्मप्रति श्रवण चिन्तन मनन गरेर त्यसको अनि अर्थवान नगर्यो भने अनि के हुन्छ त, अर्थवान नबनाएर अनि अकुशलको कर्म त्यस्तो गरेर बस्यो भने अनि के भयो त, आफूले आफूले धोका दिएको। त्यसले के गर्छ, दुर्गतिमा लिएर जान्छ, दुर्गतिको दुःख भोग्न दिन्छ त्यसले। त्यसको कारणले योभन्दा अनि धोका त्यस्तो ठुलो छैन भनेको। अर्थात् पाउनु दुर्लभ अथवा पाउनु गाह्रो कठिनाइ त्यस्तो चोला पाएकोमा भनेर मनुष्यको चोला पाएकोमा महाअर्थवान भएको क्षण सम्पद पाएर मैले सुगति तथा मोक्षको हेतु कुशल कर्मको अभ्यास तथा भावना नगरेमा भनेर हामीले चाहिन्छ भनेको जुन सुख भने चाहिँ कुशलको कार्यद्वारा अनि माया दयाद्वारा अनि प्राप्त गर्ने एउटा हो। बोधिचित्तको सोचद्वारा, शून्यताको सोचद्वारा, शून्यताको अनि सिद्धान्तद्वारा हो। त्यसरी गरेर अनि सुगतिमा जन्म लिने भने चाहिँ कुशलको कार्य सञ्चय गरेर हुन्छ। मुक्त प्राप्त गर्ने भने चाहिँ कुशलको कर्म माथि अनि शून्यताको ज्ञान हुनुपर्छ। अनि बुद्धता प्राप्त गर्ने भने चाहिँ बोधिचित्तको शील थापेर बोधिचित्तको शील ग्रहण गरेर त्यसको अनि शीललाई राम्ररीसँग अनि अभ्यास गरेर पालना राम्रोसँग गरेर बोधिसत्वको आचरणहरूलाई राम्ररीसँग अभ्यास गरेर अनि बुद्धता प्राप्त गर्ने त्यस्तो हो। यो सबै कहाँबाट हुन सक्छ भन्दाखेरि त्यस्ता अनि 18 क्षण सम्पद युक्त भएको रत्न त्यस्तो मानवको चोलामा गर्न सक्छ। त्यसको कारणले त्यस्तो रत्न पाएको बेलामा यदि आफूले त्यस्तो अनि अभ्यास नगरेर अकुशलको कर्म मात्र गरेर बस्यो भने यो हो त यहाँ कुशलको कर्म अभ्यास तथा भावना नगरेमा त्यस्तो गरेन भने स्वयंलाई धोका दिने योभन्दा अन्य नभएकाले हेय उपाध्यायमा योभन्दा अरू अविद्या छैन भने त्यो। हेय उपाध्याय, हेय भनेको त्याग्ने कुरा, उपाध्याय भनेको अपनाउने अभ्यास गर्नुपर्ने त्यो। त्यसको कारणले त्यस्तो रत्न चोला पाएको बेलामा अनि त्याग्नुपर्ने अकुशलको कर्म, त्यसै गरी आत्मग्रहहरू, क्लेशहरू,
त्यसै गरी आवरण क्लेश आवरण र ज्ञाय आवरण त्याग्नु कुराहरू र अनि अपनाउनु पर्ने जुन लिनुपर्ने चाहिँ कुशलको कार्यहरू, शून्यताको ज्ञान, बोधिचित्तको शीलहरू, त्यो चाहिँ के हो, लिनुपर्ने कुरा हो। त्यसको कारणले यदि त्यस्तो अनि के अरे थाहा भएन भने अनि यो बन्द अविद्या छैन भने त्यो त्यसको कारणले यसको विषयमा थाहा हुनुपर्छ भन्थ्यो। दोस्रो, यस जन्ममा दुःख भोग्नु पर्ने बारे यसरी भन्नुभएको छ भनेर यहाँ यस जन्ममा दुःख भोग्नु पर्ने बारे भने यहाँ यदि मैले त्यसलाई बुझे तापनि मोहको कारणले पुनः पाप गरेमा जब मर्ने समय आउँछ तब महाचिन्तले पिरोल्न थाल्दछन् भनेर यो अफ गरिदिनु, यहाँबाट अफ हुनुपर्छ। यदि मैले त्यसलाई बुझे तापनि भनेर त्यसलाई बुझे भने के हो, यो हेय उपाध्यायको विषयमा बुझ्यो भने त्याग्नुपर्ने कुरा के रहेछ, अकुशलको कार्य, क्लेश अनि ज्ञाय आवरणहरू त्याग्नुपर्ने कुरा हो। अपनाउनु पर्ने उपाध्याय अथवा लिनुपर्ने चाहिँ के रहेछ, कुशलको कार्य, शून्यताको ज्ञान, बोधिचित्त, त्यो चाहिँ के रहेछ, लिनुपर्ने रहेछ भनेर त्यसको विषयमा ज्ञान भए तापनि, त्यसको विषयमा थाहा पाए तापनि, त्यसको विषयमा ज्ञात भए तापनि, ज्ञात हुँदा हुँदा, थाहा हुँदा हुँदा मोहको कारणले पुनः पाप गरेमा भनेर मोहको कारणले, अविद्याको अथवा अविद्या अज्ञानताको कारणले पुनः भन्दाखेरि फेरि पाप गर्यो भने जब मर्ने समय आउँछ भन्दाखेरि जुन काल आउँछन् हैन, काल आउँछन् त्यति बेला के हुन्छ त, महाचिन्ताले चिन्ताले पिरोल्न थाल्छ भनेर मनमा एकदमै चिन्ता अनि पश्चाताप हुन्छ भनेको। किन भन्दाखेरि यस अकुशलको कार्यद्वारा, आत्मग्रहद्वारा, स्वस्नेहद्वारा के दुःख भोग्नु पर्ने रहेछ अनि कुशलको कार्यद्वारा के अरे कुशलको कर्मद्वारा, शून्यताको ज्ञानद्वारा, बोधिचित्तको अनि त्यसद्वारा के फल प्राप्त गर्न सक्छ भने त्यसको विषयमा सबै उहाँले थाहा छ नि त। थाहा हुँदा हुँदा फेरि पाप कर्म गर्यो भने पछि मर्ने बेलामा, पछि अनि काल आउने समयमा अनि के हुन्छ त, ओहो मैले त्यस्तो अनि के अरे थाहा हुँदा हुँदा अनि अज्ञानताको कारणले, मोहको कारणले, अविद्याको कारणले, क्लेशले गर्दाखेरि अनि मैले यस्तो पाप कर्म गरेको छ। अब त्यस्तो पाप कर्म गरिसके पश्चात पक्कै नै म अनि दुर्गतिमा जन्म लिएर अनि निरन्तर अब कल्पौँ कल्पौँसम्म दुःख भोग्नु पर्ने रहेछ, दुःख भोग्नु पर्छ भनेर यसरी अन्तिममा कालको समयमा अनि चिन्ता हुन्छ भने त्यो। त्यसको कारणले यदि सत्य नै चतुर मानव हो भने, चतुर व्यक्ति हो भने अगाडिदेखि नै सोच्नुपर्छ। के सोच्नुपर्छ भन्दाखेरि त्यस्तो थाहा भएर त्यसलाई अनि राम्ररीसँग पालना गर्नुपर्छ भने त्यो पालना गर्नुपर्छ भने त्यो रहेछ है। अर्थात् यदि मैले अकुशलको अभ्यास तथा पाप त्याग्नु पर्ने बुझे तापनि मोहको कारणले बोधिचित्त तथा चार्यलाई अथवा बोधिसत्वको आचरणलाई अभ्यास आदि गर्न अल्छी गर्यो भने है, अल्छी के अरे मनभित्रैबाट अनि अभ्यास गर्ने अनि मन रुचि नभएको अनि त्यस्तो भयो भने, त्यस्तो गर्यो भने दुर्गतिमा जान्छ भनी ज्ञात भई मृत्युको समय आउँदा महाचिन्तनले पिरोल्ने भएकाले कुशल कर्मको अभ्यास गर्नुपर्छ भने त्यो युक्तिद्वारा भन्नुहुन्छ नि त यहाँ। त्यसको कारणले कुशलको कार्य गर्नुपर्छ भने त्यो। अब त्यसपछि तेस्रो, पछि दुर्गतिको दुःख भोग्नु पर्ने बारे ग्रहणमा यसरी भन्नुभएको छ भनेर। अब यस जन्ममा मात्रै दुःख भोग्नुपर्छ भने त्यो कुरा नभएर पछि जन्ममा पुनर्जन्म फेरि अर्को जन्ममा फेरि दुर्गतिमा अनि दुःख भोग्नुपर्छ भने त्यो यदि अकुशलको कार्य गर्यो भने। त्यसै गरी अहिले जुन भनिरहेको बोधिचित्तको शील थापेर शीलको पालना राम्ररीसँग अनि गरेन भने, शीलको उल्लङ्घन गर्यो भने
अनि यस जन्ममा मात्र नभई अर्को जन्ममा पनि दुःख भोग्नुपर्छ भने त्यो। अब यहाँ असह्य नरकको अग्निले चिरकालसम्म मेरो शरीरलाई जलाउँछ भने अक्षय पश्चातापको अग्निले गर्दा मनमा पीडा हुनु निश्चित छ भने त्यो। यहाँ बोधिचित्त नाश आदि भएका दोषले भनेको बोधिचित्त ग्रहण गरेर त्यसलाई अनि प्रतिज्ञा लिए अनुसार शीलको पालना नगरेर त्यसको उल्लङ्घन गर्यो भने त्यो शीललाई नाश गर्यो भने अनि यहाँ त्यस्तो नाश गरेको दोषले गर्दाखेरि कहाँ जन्म लिन्छ भन्दाखेरि नर्कमा जन्म लिन्छ र असह्य नरकको सहन नसक्ने त्यस्तो नरकको दुःख अनि अग्निले चिरकालसम्म मेरो शरीरलाई के गर्छ जलाउने गर्छ, जुन उषम नरकमा जलाउने गर्छ। त्यसै गरी काट्ने शरीरलाई काट्ने त्यस्तो गर्छ, छेदन गर्ने त्यस्तो हुन्छ हो त्यो भनेको। मेरो शरीरलाई जलाउँछ भन्ने असह्य पश्चातापको अग्निले भनेर जुन त्यस्तो अनि मैले कार्य गरेको कारणले अर्को जुनीमा अनि दुर्गति उषम नरकमा जन्म लिएर आफ्नो शरीरलाई जलाउने, छेदन गर्ने, काट्ने अनि हो त्यस्तो हुन्छ भनेर त्यो सोचद्वारा अनि के गर्नुपर्छ त अग्निले पश्चातापको अग्निले भनेर आफ्नो मनमा त्यस्तो सोचेर अनि त्यसप्रति पश्चाताप हुनुपर्छ भने त्यो पश्चातापको अग्निले स्वचित्तलाई रक्षा गर्नु भन्नै नपरेकाले दोष आपत्तिले नलग्नको लागि अभ्यास गर्नुपर्छ। दोष आपत्ति भन्दाखेरि नर्कमा जन्म लिने जुन शीलको उल्लङ्घन गर्ने कार्यहरू अकुशलको कार्यहरू छन् तिनीहरू हो। त्यस्तो दोष आपत्तिले आफ्नो चित्तलाई त्यो दोषले नलग्नको लागि अनि अभ्यास गर्नुपर्छ भने त्यो। अब अभ्यास गर्नुपर्छ भन्दाखेरि यहाँ चाहिँ शीललाई राम्ररीसँग पालना गर्ने, त्यसलाई राम्ररीसँग रक्षा गर्ने, संरक्षण गर्ने, त्यसको उल्लङ्घन नगर्ने हो त्यो भनेको है। अनि प्रतिज्ञा लिए अनुसार अनि कार्यमा लाग्ने भन्थ्यो हो, त्यसमा अभ्यास गर्नुपर्छ भन्थ्यो। त्यसपछि चौथौँ, त्यसैले पाप त्यागेर कुशलको अभ्यास गर्न योग्य भएको कारण। अब माथि के भन्नुभयो भन्दाखेरि अब यहाँसम्म चाहिँ त्यस्तो शील अनि प्रतिज्ञा लिए अनुसार यदि कार्य गरेन भने यस्तो यस्तो दुःखहरू भोग्नुपर्छ भनेर सबै भन्नुभयो सक्यो नि त। अब त्यो सबै भनेर अब यहाँ चाहिँ के आयो भन्दाखेरि त्यसैले गर्दाखेरि अब त्यसको कारणले अब के गर्नुपर्छ, पाप भने चाहिँ त्यागेर कुशलको अभ्यास गर्न चाहिँ योग्य हो, कुशलको अभ्यास चाहिँ गर्नु मिल्छ त्यो भन्न खोजेको। यहाँ अभ्यास गर्न योग्य भएको कारण यहाँ अत्यन्त दुर्लभ हितकारी भूमि जस्तो छ त्यस्तै प्राप्त गरेर मैले जानी बुझी पनि पुनः त्यही नर्कतर्फ लिएर जाँदैछु। मन्त्रले मोहित पारे जस्तै ममा सोच्ने बुझ्ने क्षमता रहेन। कसले मलाई विवेक शून्य बनाएको होला थाहा छैन। मेरो अन्तर मनमा को बसेको छ त भनेर यसरी यहाँ अर्थात् क्षण सम्पद पाउनु अति दुर्लभ र पाएकोमा अर्थवान भएकाले यो भूमि जस्तो छ भनेर अनि क्षण सम्पद प्राप्त भएको त्यस्तो अवस्थाले भनेको यो भूमि जस्तो छ भने त्यो चाहिँ के हो, क्षण सम्पद रत्न मानवको चोला पाएको अवस्था भने त्यो यो भूमि भनेको है भएको यो अवस्था त्यस्तो अवस्था जस्तो छ त्यस्तै प्राप्त गरेर मैले फाइदा र बेफाइदा बुझ्ने बुद्धि युक्त हुँदा हुँदै भनेर रत्न चोला त्यस्तो प्राप्त भएको गुणयुक्तको यस्तो अवस्थामा मैले फाइदा र बेफाइदा लाभ भएको र लाभ नभएको अनि त्यसै गरी अनुशंसा र अनि हानि त्यसको फरक बुझेर भनेको है, त्यसको फरक बुझ्ने बुद्धि हुँदा हुँदै भनेको त्यो। त्यसको कारणले मनुष्यहरूलाई अरू नाम के भन्छ, पुरुष भनेर त्यो भन्छ नि त। यहाँ पुरुष भनेको अनि स्त्री र पुरुष भनेको त्यो होइन। पुरुष भनेको क्षमतावान भनेको,
के क्षमतावान भन्दाखेरि राम्रो र नराम्रो छुटाउन सक्ने बुद्धि भएको, क्षमता भएको, त्यस्तो भएको। त्यसको कारणले 18 क्षण सम्पदको मानवको चोला, रत्न चोला त्यस्तो पाएमा के हुन्छ भन्दाखेरि राम्रो र नराम्रो छुटाउन सक्ने बुद्धि, बुझ्न सक्ने बुद्धि हुन्छ। हेय र उपाध्याय त्याग्नु पर्ने र अपनाउनु पर्ने, लिनुपर्ने कुरा के रहेछ भने त्यसको बिचमा छुटाउन सक्ने त्यस्तो अनि बुद्धि हुन्छ जुन मनुष्यमा, पुरुषमा। त्यसको कारणले त्यस्तो बुद्धियुक्त हुँदै भनेर हुँदै पुनः नर्कतर्फ लिएर गयो भने, हुँदै पुनः नर्कतर्फ लिएर भन्दाखेरि आफ्नो मन कि क्लेशको वशमा परेर अकुशलको कर्मद्वारा अनि नर्कतर्फ लिएर गयो भने मन्त्रले मोहित पारे जस्तै ममा सोच्ने बुझ्ने क्षमता रहेन भने त्यो क्षमतावान भन्दै 18 क्षण सम्पद मानवको चोला भनेको राम्रो र नराम्रो छुटाउन सक्ने, हेय र उपाध्याय अनि फरक छुटाउन सक्ने त्यस्तो बुद्धि अनि युक्त भएको हुँदै फेरि पाप कर्म गरेर गयो भने अनि सत्य नै वास्तवमा मलाई त्यस्तो अनि छुटाउन सक्ने के अरे बुद्धि नभएको रहेछ भने त्यो क्षमता रहेन। फेरि कुन कारणले धोका दियो भने ज्ञात नभई मेरो मनमा अविद्याको हेतु के छ होला, निश्चय नै छ भनी सोचले आलस्यको वशमा पर्दा पनि यसरी विचार गर्नुपर्छ भनेर त्यस्तो अकुशलको कर्म गर्ने अनि गर्दाखेरि त्यस्तो गर्ने सोच आउँदाखेरि पुनः यसरी सोच्नुपर्छ भने त्यो मेरो मनमा को बसेको छ होला, मेरो मनलाई कसले मोहित गरेको होला भनेर त्यस्तो सोचेर अनि मोहित गर्ने कुन क्लेश त्योहरूलाई अनि रोक्ने, निरोध गर्ने त्यस्तो अभ्यास गर्नुपर्छ भने त्यो वशमा पर्दा पनि यसरी विचार गर्नुपर्छ। अब त्यसमा स्मृति उपस्थान सूत्रमा मृत्युको समय निकट हुँदा दुःखले चित्त नाश गर्नेछन्। मृत्युको समय निकट हुँदा भन्दाखेरि आफूले अकुशलको कार्य धेरै गरेको छ भने मृत्युको समय आउँदाखेरि अनि के हुन्छ त, मन एकदमै चित्त दुख्ने, पीडा त्यस्तो हुन्छ अरे, नाश गर्नेछन्। कुशलको कर्म बाहेक अन्य कोही सारणीय मैले देखेन भने त्यो यदि आफूले दुर्गतिदेखि सुगतिमा जन्म लिने, संसार अनि त्यागेर मुक्त प्राप्त हुने, यदि त्यस्तो गर्ने हो भने त्यसको उपायमा मात्र अनि त्यसको सारणीय भनौँ, त्यसले रक्षा गर्न सक्ने भनौँ, त्यो चाहिँ को रहेछ भन्दाखेरि कुशलको कर्म रहेछ भनेर अब शाक्यमुनि गौतम बुद्धले यसरी भन्नुभएको छ। कुशलको कर्म बाहेक अन्य कोही सारणीय मैले देखेन भने त्यो। त्यसको कारणले यदि आफूले सुगतिको सुख चाहिन्छ अनि के अरे संसारबाट अनि मुक्त चाहिन्छ, त्यस्तो सुख चाहिन्छ भने आफू स्वयंले अनि कुशलको कार्यहरू गर्नुपर्छ। त्यसको कारणले आफूले आफूलाई अनि रक्षा गर्न सक्छ भने त्यो मैले देखेन। श्री दत्त सूत्रमा तिमीले मनुष्य चोला प्राप्त भएको छ, प्राप्त भएर पनि अकुशल नत्यागेकाले ओहो अहिले असह्य दुःख भोग्नु पर्यो। यो चाहिँ अकुशल कर्मको विपाक फल हुन्। कर्मको विपाक फलले अविश्वास गरी तिमीले स्वचित्तद्वारा अकुशल कर्म गर्यो, यसमा मेरो केही गल्ती छैन भनी त्यसलाई यमराजले यसरी भनिन्छ अरे यहाँ। अब यो चाहिँ शाक्यमुनि बुद्धले फेरि के भन्नुभएको छ भन्दाखेरि श्रीदत्त सूत्रमा यदि हामी अकुशलको कार्यद्वारा दुर्गतिमा जन्म लियो भने अनि के भन्छ त, यमराजले यसरी भन्नुहुन्छ अरे, तिमीले मनुष्य चोला प्राप्त भएको छ भनेर अहिले यहाँ तिमी दुर्गति लोकमा जन्मे अगाडि त्यसको पूर्व तिमी मनुष्य अनि क्षण सम्पद मानवको चोला पाएको छ। त्यस्तो पाएको बेलामा अकुशल नत्यागेको कारणले, कुशलको कार्य निरन्तर गरेको कारणले ओहो अहिले तिमीलाई त्यस्तो असह्य दुःखहरू, दुर्गतिको दुःखहरू, नरकको दुःखहरू भोग्नु पर्यो। यो चाहिँ कुशलको कर्मको विपाक फल हुन् भनेर अकुशलको कर्मको, कुशल होइन त, अकुशल कर्मको विपाक फल हो भनेको यो चाहिँ। कर्मको विपाक फललाई अविश्वास गरी भनेर कर्मद्वारा विपाक फल के हुन्छ, अनुकूल हेतु अनुकूल फल के हुन्छ भनेर कर्म हेतु फलको
अनि सिद्धान्तमा कर्म हेतु फलको विषयमा अनि विश्वास नगरेर त्यस्तो कर्म अकुशल कर्म गर्यो भने त्यसको विपाक फलमा यस्तो हुन्छ, त्यसको हेतु अनुकूल फलमा त्यस्तो हुन्छ भनेर त्यसमा विश्वास नगरेको कारणले अनि तिमीले के गर्यो भन्दाखेरि स्वचित्तद्वारा आफ्नो चित्तद्वारा अकुशलको कर्महरू तिमीले गर्यो। त्यस्तो गरेको कारणले अहिले तिमी दुर्गतिमा जन्म लिएर नरकमा जन्म लिएर दुःख भोगेको कारण त्यो हो। त्यसको कारणले यसमा मेरो केही गल्ती छैन भनेर यमराजले यसरी भन्नुहुन्छ अरे। त्यसको कारणले आफ्नो दुःख चाहिँ कसले दिन्छ? आफैले दिन्छ। आफूलाई सुख कसले दिन्छ? आफूले दिने। त्यसको कारणले बुद्धले स्वलाई रक्षा गर्ने आफू नै हो, दुःख दिने पनि आफू नै हो भने यसरी भन्नुभएछ नि त, हो त्यो। अब त्यहाँदेखि सूर्यलेखमा अनि आर्य नागार्जुनले सूर्य लेखमा यसरी भन्नुभएछ अरे, मिथ्या दृष्टि। अब यहाँ यो आउँछ त 18 छन्द सम्पद 18 चाहिँ के को यहाँ आउँछ, मिथ्या दृष्टिमा ग्रह पक्षु प्रेत नरकमा जन्म लिनु, बुद्ध शासन नभएको ठाउँ सीमान्त ठाउँमा जन्मनु, लाटो भएर जन्मनु, मूर्ख भएर जन्मनु, दीर्घजीवी देवताको रूपमा जन्म लिनु जस्तो कुनै ठाउँमा जन्मनु 8 अछन दोषहरू हुन्। तिनीहरूबाट भनेर यो 8 अछन दोषहरू हो। तिनीहरूबाट रहित भएर भन्दाखेरि 8 अछनको अनि जन्मबाट अनि के अरे निस्किएर त्यो रहित त्यो नभएको जुन छन् 8वटा त्यसको विपरीत छन् अनि 8 छन् अनि चोला जुन प्राप्त गरेको छ, प्राप्त गर्न गाह्रो हुने भएकाले भनेर अघि जुन महासमुद्रमा कछुवाको एउटा कथा सुनायो नि त, हो त्यो भन्नुभएको। गाह्रो हुने भएकाले अब के गर्नुपर्छ भन्दाखेरि त्यस्तो अनि रत्न अनि 8 छन् र 10 सम्पदको अनि चोला रत्न चोला पाएको बेलामा त्यस्ता ठाउँमा जन्मबाट जोगिने प्रयास गर्नुपर्छ भनियो। त्यस्ता ठाउँमा भन्दाखेरि दुर्गतिको ठाउँमा त्यसै गरी अनि अब के अरे संसारमै भनौँ त्यस्तो ठाउँमा जन्मिनुबाट जोगिनुपर्छ भन्दाखेरि मुक्ति प्राप्त गर्नुपर्छ भने त्यो संसारलाई त्याग्नुपर्छ भने त्यो त्यस्ता ठाउँमा जन्मबाट जोगिने प्रयास गर भन्थ्यो। उहाँले यसरी अनि के अरे सल्लाह दिनुभएछ। उहाँले यसरी मार्गदर्शन अथवा उपदेश भनौँ यसरी उहाँले भन्नुभएको छ। त्यस्तो अहिले हामीलाई 8 छन् र 10 अनि सम्पद पाएको बेलामा संसार त्याग्नको लागि अनि त्यसको प्रति हामीले अभ्यास गर्नुपर्छ भने त्यो त्यस्तो सम्पद पाएर फेरि संसारमै जन्म लिने, फेरि दुर्गतिमै जन्म लिने त्यस्तो गर्यो भने के अरे 18 छन् सम्पद रत्न चोला पाएको केही मूल्य भएन, केही फाइदा भएन भने त्यो भयो नि त। जस्तो कि एउटा सुन, अघि मैले भने नि त, सुन एउटा पाएर त्यो सुनले राम्रो बुद्धको मूर्तिहरू बनाउने त्यस्तोमा प्रयोग नगरेर जुन फोहोर फाल्ने त्यो हुन्छ नि त एउटा त्यो त्यस्तोमा प्रयोग गर्यो भने अनि यो सुनको केही अनि के अरे त्यो भएन नि त, फाइदा भएन नि त। हो त्यो जस्तो गरेर अहिले जुन रत्न हामीलाई प्राप्त भएको छ त्यो प्राप्त भएको बेलामा अप्रमादको अभ्यासद्वारा, त्यो अप्रमाद भने पनि चाहिँ अहिले यहाँ छन् सम्पद मानवको चोला पाउन भने चाहिँ अति दुर्लभ हो। त्यस्तो दुर्लभ मनुष्य जीवन पाएको बेलामा मैले अप्रमादको अभ्यासद्वारा अनि के अरे संसारलाई त्याग्नुपर्छ भने हो त्यस्तो अनि अभ्यास गर्नुपर्छ भने यो। अब आजको विषय चाहिँ हामी यहीँ समाप्त गरौँ। फेरि अर्को बुधबारमा हामी भेटौँ। अब अन्तिमको परिणामना जुन अहिले हामी बोधिचित्तको विषयमा जुन सुनाउने र सुन्ने कार्य गरेको छन् त्यो सबै अनि समस्त आमा रूपी प्राणीहरू बुद्धता प्राप्त हुने अनि कारकमा परिणत होस् भने परिणामना गरिनेछौँ। जम्बे पाओ चितर किम बातौँ कुन्दो संबोधे यहाँ तेसियन्तो तेदा कुङ्गी जेसो दालोब्जी
gewa di da tamje rab do ngo tusum shebe gewa tamje ge ngo wa kan la chodo nga bo de da shin gewe za wa di gunja 상보 주지 rabdo ngo war ki khare rawe korwe shingam so pendan dewa mali jungwe ne jere singwa tenzin ya zo so shabe side badu tengyur chi gewa kundu yanda lama da deme chogi bela long jujin sadalam yuyende rabdo doje changi koban nyur to sho